साढे छ हजार माओवादी लडाका नेपाली सेनामा समायोजन गर्ने दलहरूको सहमतिलाई धेरै नागरिकले सकारात्मक रूपमा लिएका छन् माओवादीको आफ्नै दलभित्रको एउटा समूह बाहेक बाँकी दल र अधिकांश नागरिकले यो सहमतिले शान्ति प्रक्रिया टुङ्गिने र संविधान लेख्ने काम अघि बढ्ने अपेक्षा गरेका छन् सात बुद्धे सम्झौतामा गरिएको माओवादी सेना समायोजनको प्रस्तावले साँच्चै दिगो शान्ति ल्याउला त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ सेना समायोजन सम्बन्धी साझा सवालको आजको बहसमा छलफल गर्न हामीसँग हुनुहुन्छ ए नेकपा माओवादीका नेता जनार्दन शर्मा प्रभाकर नेकपा एमालेका नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र द्वन्द व्यवस्थापन र शान्ति प्रक्रियाका विज्ञ डाक्टर पूर्णकान्त अधिकारी अनि राजधानीमा तयार हुँदै गरेको साझा सवालको यो विषयमा यो छलफलमा सहभागी हुन हामीसँग पचास जना जति विभिन्न क्षेत्रसँग प्रतिनिधित्व गर्ने सहभागीहरू हुनुहुन्छ आजको छलफलको सुरुवात गरौँ प्रभाकर ज्यू म तपाईँबाटै सुरुवात गरौँ तपाईँ त पूर्व कमान्डर पनि माओवादी सेनाको डेपुटी कमान्डरहरू चारजना मध्येको एकजना तपाईँ हुनुहुन्थ्यो पनि तपाईँ आफैले कमान्ड गरेका लडाकाहरू नेपाली सेनामा समायोजन हुन लाग्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नेपालको शान्ति प्रक्रियाको मुख्य एउटा पाटो भनेको सेना समायोजनको कुरा हो र त्यो थियो र त्यसले एउटा सहमतिमा पुग्न पाँच वर्ष समय लियो यो, यो आफैमा जटिल विषय थियो ऐतिहासिक एउटा क्रम भएको कारणले जुन प्रक्रिया अहिले अगाडि बढेको छ त्यसले नेपाली जनतालाई जसरी उत्साहित गरेको छ जसरी खुसी तुल्याएको छ जसरी आशावादी बनाएको छ र मलाई पनि त्योभन्दा भिन्न अनुभूति छैन भनेपछि सुरेन्द्र पाण्डे यो सहमतिपछि अब साँच्चै नेपालमा हिंसाको राजनीति सकिएकै हो त वृहत शान्ति सम्झौताले नै के भनेको थियो भन्दा अब द्वन्द्वको खास गरी हिंसात्मक द्वन्द्वको अन्त्यको युगको आरम्भ हो त्यसका अवशेषहरू केही छन् तर द्वन्द्वबाट अथवा हिंसात्मक बाटोबाट चाहिँ नेपालमा परिवर्तनको सम्भावना छैन त्यो कुराको रियलाइजेसन गरेर नै उहाँहरू शान्ति प्रक्रियामा आउनुभएको थियो सिँगै सत्ता पाउने भए मान्छे क्वार्टरमा लाग्दैन चौथाइमा लाग्दैन उहाँहरूले के बुझ्नुभयो भन्दा अब सिँगै सत्ता होइन बरु जति शक्ति छ त्यति शक्तिबाट लिएर अगाडि बढ्नको लागि शान्तिपूर्ण बाटोको विकल्प छैन भन्ने निष्कर्षमा उहाँहरू आउनु भएको थियो र अहिले पनि त्यसैलाई त्यही दिशामा निरन्तरता गएर नै यो सम्झौता भएको छ र मलाई लाग्दछ यसले एउटा नेपाललाई स्थिर र अब स्थायी शान्तिको दिशातिर लिएर जानुको कुनै विकल्प छैन यद्यपि छिटपुट समस्याहरू हामीले भोगिरहन सक्छौँ डाक्टर पूर्णकान्त अधिकारी शान्ति र विकासको लागि नेपाल बाहेक विदेशमा पनि तपाईँले काम गरेको अनुभव छ नेपालमा अब द्वन्दरत पक्षहरू बिच माओवादीको लडाकाहरू नेपाली सेनामा समाजन हुने कामले साँच्चै अब शान्ति प्रक्रिया टुङ्गिन्छ समाजको विकासमा यस्तो प्रक्रिया त भए नै राख्छन् तथापि एउटा मूल बाटो समाजले लिन्छ त्यो मूल बाटो जुन हो त्यो शान्ति र विकासकै बाटो हो त्यसबाट हामी अन्त जान सकिँदैन त्यो बाटोमा जाँदाखेरि अब सानोतिनो उतार चढावहरू त आइ नै राख्छ तपाईँले थुप्रै देशमा काम गरेको अनुभवको का आधारमा हेर्दाखेरि अ... लडाकाहरू एकदम समायोजन भएर सफल भएको अरू देशहरूको कुनै त्यस्तो उदाहरणले दिन सक्नुहुन्छ साउथ अफ्रिकालाई नै पनि मान्न सकिन्छ अब यो ल्याटिन अमेरिकातिर पनि भएको छ के अरे चाहिँ उसमा पनि राम्रै भएको हो नर्दन एयरलाइनमा आर,

आफ्नो जुन स्किल जुन हो नि त्यो त बन्दुकै स्किल हो नि हो कि होइन अब त्योभन्दा त्यो स्किल चलाउँदाखेरि जुन फाइदा हुन्छ व्यक्तिगत फाइदा हुन्छ त्योभन्दा राम्रो फाइदा हुने अरू किसिमको व्यवस्था मुलुकले गर्नु सजिलो सक्दैन त्यहाँनिर प्रश्न हुन्छ जस्तो व्यवस्था तपाईँको यो विश्लेषण हेर्दा त नेपालमा पनि जुन सरकारले दिन्छु भनेको छ समायोजन हुने बाहेकलाई रकम यदि त्योभन्दा चाहिँ फेरि बन्दुक चलाउँदै फाइदा यदि देख्यो भने बन्दुकै चलाउन जाने सम्भावना छ त त्यसो भए यदि त्यो त्यसको व्यवस्थापन राम्रो हुन सकेन भने त्यो जरूर पनि हुन सक्छ भएन भने आश्चर्य प्रभाकर जी त्यस्तो भयो भने तपाईँलाई डर लागेन अथवा विषय बन्दुक चलाउने स्किलको कुरा होइन र हाम्रो बिगेजीले भने जस्तो कुरा मात्रै होइन स्किल पोलिटिकल हो पोलिटिक्सलाई मतलब मुख्य बनाएर त्यो उद्देश्यमा आधारित भएर अगाडि बढेको सङ्घर्ष हो त्यसले आफ्नो मिसन प्राप्त गर्यो भने संविधान सभा हामीले प्राप्त गऱ्यौँ अब नयाँ संविधान बनाउने कुरामा जहाँ असहमति थियो त्यसमा सहमति हुन पुगेको छ यस कारणले आज आएर शान्ति प्रक्रिया पनि स्वाभा स्वाभाविक रूपमा टुङ्गिएको छ त्यस कारणले स्किलको कुरा होइन राजनैतिक रूपले राम्रो व्यवस्थापन गर्न सक्यो सरकारले राज्यले राम्रो व्यवस्थापन गर्न सक्यो सबै उत्पीडनहरूको अन्त हुन सक्यो सबैलाई समान अधिकार भयो भने विद्रोह हुँदैन सङ्घर्ष हुँदैन भएन त्यो नाम मात्रैकै भयो फेरि उत्पीडन भयो फेरि एकअर्कामाथि दमन भयो भने त्यो विद्रोह हुन्छ यो त निरन्तर चलिरहने एउटा प्रक्रिया हो त्यस भए म एकछिन सहभागी रूपमा पुग्छु यो सेना समायोजन गरिने जुन सम्झौता अथवा सहमति भएको छ तपाईँहरूलाई चाहिँ के लागेको छ साँच्चै यसले शान्ति प्रक्रिया टुङ्गे वा अरू केही म उत्तम पाठक घर धादिङ छत्री देउराली गाविस वार्ड नम्बर नौ र मेरो प्रश्न चाहिँ हाम्रो ए माओवादी नेता प्रभाकर ज्यूलाई र यो अस्ति भएको सम्झौता पछाडि उहाँको दलभित्र एउटा विवाद देखिएको छ त्यो विवाद चाहिँ भोलि विशेष समिति चाहिँ सेना संयोजनको ठोस कार्यक्रम लिएर क्यान्टोन्मेन्टमा प्रवेश गर्दा त्यो विवाद पनि त्यहाँ सँगसँगै प्रवेश गरेर यो चाहिँ हतियार पनि आदि चाहिँ हाम्रो भाग हो यो लिन लान पाउँदैनौँ यो चाहिँ समायोजन पनि हुँदैन यो हामी छोड्दैनौँ यहाँबाट भन्यो भने त्यस त्यसपछिको अवस्थामा त्यो व्यवस्थापन त्यो पार्टीले कसरी गर्छ उहाँको पार्टीले र त्योभन्दा अगाडि नै त्यसको व्यवस्थापन गरिसकेर त्यहाँ जाने अवस्था सिर्जना गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न हस् म जवाफ लिइहाल्छु अब हाम्रो पार्टीभित्रको असहमति एउटा वैचारिक असहमति हो हाम्रो पार्टीमा आफ्ना लागेका विचारहरू राख्न पाइने त्यो प्रकारको विधि छ त्यस कारणले वैचारिक का असहमति हो फेरि हामीले गरेको काम कुनै असंवैधानिक अवैधानिक अथवा कमिटीभन्दा बाहिर छैन यो विधि सम्मत ढङ्गले हामीले टुङ्ग्याएका छौँ पहिलो कुरा पार्टीको एउटा मान्यताअनुसार फेरि हाम्रो विवाद असहमति त्यो क्यान्टोनमेन्टमा हतियारको भागभण्डा गर्नेसम्म जाने स्थितिमा छैन पुरै क्यान्टोनमेन्टको स्थिति के छ भन्दा सम्झौताको पक्षमा छ र अगाडि बढिरहेको छ अहिले अहिले गरेका सम्झौताहरूका कतिपय कुराहरू प्राविधिक कुराहरूमा कतिपय कुराहरूमा प्रश्नहरू छन् जिज्ञासाहरू छन् तर यसको विरुद्धमा छैन अहिले त्यस कारणले हतियार भागभण्डा लाउने भन्ने होइन त्यो फेरि हतियार अहिले विशेष कमिटीको मातवत्मा छ यो पार्टीसँग छैन पार्टीसँग भएको भागभण्डा लगाउने कुरा पनि होइन विशेष कमिटीको मातवत्वमा छ सरकारकै मातवत्वमा छ त्यसो भए म यहाँ केही माओवादी सेनाका सदस्यहरू पनि हुनुहुन्छ हुनुहरू तपाईँहरूलाई धारणा न है ता ता ना नाम मेरो नाम धनन् शर्मा रमेश तेस्रो टिभिजन चितवन ए शान्ति र संविधानको निम्ति गरेको निर्णय जायज छ र यसमा दुवै नेताजीहरूलाई मेरो प्रश्न शान्ति प्रक्रियालाई अगाडि बढाउने क्रममा सेना समायोजनको मापदण्ड त्यसको जिम्मेवारीको दायरा अलि बढाउनुपर्छ भन्ने लाग्छ जुन विकास निर्माण र औद्योगिक सुरक्षामा मात्र सीमित गरिएको छ यसलाई अलि फराकिलो बनाइयोस् र अर्को त निर्धारण सम्बन्धी सुरक्षा निकायको स्थापित मापदण्डको आधारमा भनिएको छ र जनमुक्ति सेनाले लामो समयसम्म प्राप्त गरेको अनुभवको पनि उचित सम्मान गरियोस् र अर्को प्रश्न पुनस्थापित हुने र प्याकेजमा जाने साथीहरूको सन्दर्भमा घाइते अपाङ्गको सवालमा विषयवस्तु उल्लेख गरिएको छैन त्यसमा विषयवस्तु उल्लेख गरिएर उहाँहरूको उचित सम्मान होस् एउटा रमेशजी म तपाईँलाई सोध्न मन लाग्यो तपाईँ कति वर्ष लड्नुभयो वा कति वर्ष चाहिँ तपाईँको अनुभव भयो मेरो प्रत्यक्ष जनयुद्धको अनुभव आठ वर्ष फिल्डमा थिएँ र अहिले पाँच वर्षको क्यान्टोनमेन्टमा गर्दा तेह्र वर्ष तपाईँलाई पुनर्स्थापनामा जान मन छ कि समाजनको प्रक्रियामा जान वा स्वैच्छिक अवकाश लिन मन छ के छ राज्यको दायित्व पुरा गर्नको निम्ति सुरक्षा निकायमा रहेर काम गर्न अवसर मिल्दा राम्रो हुन्छ उहाँले एउटा कुरा उठाउनु भएको थियो रमेसीले दायरा फराकिलो बनाउने र घाइतेहरूको अथवा अपाङ्गहरू जो छन् माओवादीको सेनाभित्र पनि तिनीहरूको बारेमा केही सहमतिमा उल्लेख भएन भनेर सुरेन्द्र पाण्डे म तपाईँबाट जवाफ लिन्छु तपाईँले त्यसमा चाहिँ छलफल गर्नुभएको थिएन त्यतिखेर होइन ती सबै विषयमा छलफल भए नभएनन् त्यो विषयमा भोलि पनि विशेष समितिले त्यस बारेमा निर्णय गर्न सक्छ उहाँले भन्नुभएको कुराको हकमा अब सुत्केरी अरू अशक्त महिलाहरूको स्थिति पनि त्यहाँ छ त्यसको बारेमा पनि राज्यले विचार गर्नुपर्छ भन्ने बारेमा त्यति धेरै विमति राख्नुपर्ने कुरा म देख्दिनँ जहाँसम्म तपाईँले भन्नुभएको कुरामा नर्म्स र रा, ऱ्याङ्किङको रा, कुरामा काफी छलफल भए र धेरै कुरामा तपाईँहरूलाई सहुलियत पनि दिएछ जस्तो तिनवटा कुरामा हामीले क्लियरली के भन्यो भने उमेरको हकमा तिन वर्षसम्म सरकारी सुरक्षा निकायमा भन्दा तिन वर्षपछि भर्ती भएको भए पनि त्यसलाई भ्यालिड गर्ने दोस्रो शैक्षिक योग्यताको हकमा पनि एक तहको चाहिँ के भने चा त्यो रिल्याक्स गर्ने सेकेन्ड लेफ्टिनेन्ट हुन जानको लागि आइए पास चाहिन्छ भने एसएलसी पासले पनि पाउने र तपाईँहरूले कम्पिटिसनको प्रोसेस पनि गुज्रिनु नपर्ने तर स्वतः चाहिँ के भने आइएसएलसी एसएलसी एसएलसी पास भएपछि पाउने भनेपछि तपाईँहरूलाई दिएको त्योभन्दा ठुलो चाहिँ सहुलियतहरू हुनै सक्दैन दोस्रो अब विवाहको स्थितिको बारेमा पनि कसैले विवाह भएकाले पाउँदैन भनेको छ भने पनि पिएलए को हकमा चाहिँ विशेष परिस्थितिको हिसाबले त्यसलाई चाहिँ रिल्याक्स गरिदिने भनेको हुनाले धेरै कुरा यो तपाईँहरूको हितमा नै छ र यसो गर्दाखेरि तपाईँहरूको ऱ्याङ्क कहाँसम्म पुग्न सकिन्छ त्यो त्योसम्म जानको लागि चाहिँ दिने भनेर भनिएको हुँदा तपाईँहरूको पक्षमै यो निर्णय छ भन्ने लाग्छ मलाई तपाईँले भनेकै प्रसङ्गमा डाक्टर पूर्णकान्त अधिकारी यसरी समायोजन भएको माओवादी लडाकाहरू नेपाली सेनामा पूर्ण जागिर खाँदा अथवा त्यो सेनामा सेवा अवधि सक्याउँदासम्म कुन ऱ्याङ्कसम्म पुग्ला तपाईँले यसो क्यालकुलेसन गरेर केही हेर्नु भएको छ खास त्यो डिटेल क्यालकुलेसन त गरेर छैन तर के हुनुपर्छ भने यसरी पसेकाहरू भोलि कमान्डर इन चिफसँग जान सक्ने त्यो ऊ चाहिँ लिनुपर्छ ह्याउ लिनुपर्छ तर त्यो जाने बाटो खोल्नुपर्छ बुझ्नु न तर त्यो के भने त्यसको लागि यो क्षमता त आफूले प्रदर्शन गर्नु पऱ्यो नि त्यस भए म अर्को लडाककोमा जान्छु यहाँ हुनुहुन्छ त्यहाँ छेउमा पनि हुनुहुन्छ म तपाईँको धारणा जानु तपाईँलाई चाहिँ कस्तो लाग्यो समायोजन गर्ने छ हजार पाँच सय समायोजन गर्ने बाँकीलाई कि त पुनर्स्थापनामा जाने वा स्वैच्छिक अवकाश लिने भन्ने तपाईँको नेताहरूले गरेको सहमति चाहिँ नमस्कार मेरो नाम कुबेर कार्की निखायल म चितवन तेस्रो डिभिजनबाट यो पहिला व्यापक रूपमा यो सङ्ख्या निर्धारणबारे बहस भइरहँदा पिएलएले चाहिँ क्यान्टोनमेन्टमा आएर क्यान्टोनमेन्टको पिएलए कहाँ जान चाहन्छ भनेर त्यसलाई बुझ बुझ्छ सम्बन्धितले भन्ने हामीले बुझेका थियौँ तर यो अहिले आएर सङ्ख्या निर्धारण जो छ हजार पाँच सय भएको छ अब त्योबाट त्यहाँ त्यो कुन सेक्टरमा जान चाहन्छ भन्ने सङ्ख्या भोलि इन्ट्रे इन्टिग्रेसनमै जाने सङ्ख्या चाहिँ दस हजार भइदियो दस हजार भइदियो भने त्यसको चाहिँ त्यो त्यसको हल कसरी गर्न सक्छ अर्को चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ कमभन्दा कम सङ्ख्या चाहिँ समायोजनमा लाँदा अथवा कमभन्दा कम चाहिँ प्याकेज दिँदा चाहिँ राजनीतिक पार्टीहरूले आफू विजयी भएको अथवा हामीले जितेको अनुभूति गरिरहेका छन् भन्ने हामीलाई अनुभूति भएको छ पिएलएलाई चाहे त्यो प्याकेजको सन्दर्भमा होस् या सङ्ख्याको सन्दर्भमा होस् उहाँहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ जनार्दन शर्मा केही जवाब छ तपाईँ यो हाम्रो मात्रै कुरा होइन यो कुनै राजनीतिक अन्य पार्टीहरूको मात्रै कुरा होइन दुवैका कुराहरूको एउटा मिलनबिन्दु दुवैका कु दुवैका दुवै पक्षका मतलब विषयहरूको मिलनबिन्दुमा आएर हामीले एउटा सम्झौता गरेका हौँ अर्को कुरा ऱ्याङ्किङको कुरा पनि उहाँले अलिकति उठाउनु भएको छ अथवा कार्यक्षेत्रको कुरा उठाउनु भएको छ चा, कार्यक्षेत्रको दायरा फ्राकिलो बनाउनुपर्छ भन्नुभएको छ पहिलो कुरा त के हो नेपाली सेना हो कम्ब्याटेन्ट हो भन्ने कुरा त्यहाँ स्पष्ट छ नेपाली सेना भनिएको छ त्यहाँ सुरक्षा फौज भनेको छ सुरक्षा भनेको छ औद्योगिक सुरक्षा वन सुरक्षा र डिजास्टर म्यानेजमेन्ट प्राकृतिक प्रकोप नियन्त्रणको कुरा जो गरिएको छ त्यस कारण कार्यक्षेत्र पनि अहिलेलाई तोकिएको तर यो कार्यक्षेत्र केही कार्यक्षेत्रहरूले कार्यक्षेत्रको विषयलाई लिएर त लडाकाहरूलाई वनपाले चौकीदार बनाउन लाग्यो भनेर भनेको छ होइन वनपाले भनेको त्यो के अरे यो कुनै रेन्जर कार्यालय अन्तर्गतको वनपाले होइन मतलब यसले समग्रतामा नेपालको वनको पनि रक्षा कसरी गर्ने नेगिक सुरक्षा कसरी गर्ने भने नेपाली सेनाको कार्यक्षेत्रभित्र ल्याउनुको अर्थै के छ गलत व्याख्या गरिदिनु भएको फरक फरक महत्त्व छ फरक महत्त्व छ नेपाली सेनाको कार्यक्षेत्रभित्र त्यसलाई ल्याइएको छ यो कार्यक्षेत्र लगेर कुनै रेन्जर कार्यालयमा हालिएको छैन कि त्यो वनको सुरक्षा गर्ने कुरालाई पनि अन्त नेपाली सेनाको कार्यक्षेत्रभित्र ल्याउँदाखेरि यो सेना नै हो कम्ब्याटेन्ट नै हो सेना नै हो त्यस कारण त्यहाँ कुनै भ्रमित सेना नै हो नियमित सेना हो भ्रमित हुन आवश्यक छैन होइन र त्यसले फेरि भोलि त्यही मात्रै रहिराख्नुपर्छ भन्ने पनि होइन उसको भोलि सरुवा हुन्छ बडुवा हुन्छ अन्यत्र जान सक्छ अन्यत्र कमान गर्न सक्छ अर्को अर्को बटालियन अर्को सेक्सन अर्को डिभिजनमा पनि जान सक्छ त्यस कारणले त्यहाँ कुनै निश्चित यति भित्रै बसिराख्नुपर्छ भने अहिलेको समाधानको लागि हामीले एउटा त्यस्तो मोडालिटी बनायौँ त्यो मोडालिटीभित्र हामी जाँदैछौँ

त्यसको छनौट प्रक्रिया जस्तो हामीले एउटा कुरा भनेको छौँ त्यहाँ व्यक्तिगत मापदण्ड पुरा गर्ने भनेका छौँ व्यक्तिगत भ पुरा गर्ने भनेको व्यक्तिगत रूपमा भर्ना हुने भनेको होइन उसको फिजिकल फिटनेस अघि तिनवटा कुरा हुनुभयो तिनवटा कुरामा मतलब लचकतामा हेरिएको छ बाँकी कुराहरू फिजिकल फिटनेस हुनुपर्छ भन्ने कुरा हो भएका साथीहरू दस हजार नै पुग्यो भने त्यहाँ कुनै अर्को विधि अप्नाएर हामीले मिलाउनु पर्ने हुन्छ म एकैछिन अरू सहभागीको पनि जान्छु तपाईँहरूको प्रश्न चाहिँ के छन् एकदम हात उठिरहेछ म यतापट्टिबाट जाउँ त्यहाँ कोट लगाउने साथी हो तपाईँले हात उठाइरहनु भएको छ एकचोटि उठिदिनुहोस् न नमस्ते म तिलकजङ खड्का सिपिडिएस यो कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिजको स्टुडेन्ट हो र हिजो भयो अस्ति भएको जुन यो शान्ति सम्झौता जसलाई त्यो रूपमा व्याख्या गरिएको छ यसमा सेनामा छ हजार पाँच सयको जुन सङ्ख्या तोकिएको छ हामी एज अ सिटिजन त्यसको नागरिक विद्यार्थीको नाताले के पनि आशा गरिरहेको थियौँ भने यो माओवादी लडाकाहरू देशका अरू सुरक्षा निकायमा पनि समावेश हुन्छन् भन्ने हामीले चाहिँ सोचेका थियौँ तर त्यो नभइकन एकैचोटि सेना भनेर मध्ये आयो जस्तो सशस्त्र प्रहरी या नेपाल प्रहरी या इन्टेलिजेन्स ब्युरो यिनीहरूमा पनि लडाकाहरू चाहिँ प्रपोर्सिनेटली सहभागी गराइन्छ जसले गर्दा देशको समग्र विकास प्रक्रियामा उनीहरूको सहभागिता उनीहरूको अनुभवलाई उपयोग गर्न सकिन्छ भन्ने हामीलाई लागेको थियो तर त्यो चाहिँ सेनामा मात्रै गएर सीमित रह्यो यसमा चाहिँ अलिकति आश्चर्य जस्तो पनि लागेको छ तपाईँको यो प्रश्नको जवाब चाहिँ म सुरेन्द्र पाण्डेबाट लिन्छु अब नेपालमा यसो हेर्दाखेरि सेनाभन्दा पनि तत्कालको लागि अमन चयन शान्ति सुरक्षा कायम गर्न चाहिँ पुलिसको सङ्ख्या बढी आवश्यक भएको कि जस्तो देखिन्छ तपाईँहरूले किन त्यतातिर जोड नदिएर सेनाकै सङ्ख्या बढाउन जोड दिएको यसको एउटा कारण चाहिँ के पनि छ भन्दा तपाईँहरूलाई एउटा खुला रूपले भन्दा प्रहरीमा जाँदाखेरिमा पोलिटिकल मोटिभेटेड एउटा समूह चाहिँ प्रहरीमा गयो भने दिनानुदिनको दैनिक जनताका शान्ति सुरक्षामा चाहिँ पूर्वाग्रही ढङ्गले राजनीतिक आधारमा चाहिँ व्यवहार गर्छन् कि भन्ने एउटा आशंका पनि राजनीतिक दल र विभिन्न सोसाइटीका विभिन्न अङ्गमा नभएको होइन त्यस हुनाले यसलाई बेटर चाहिँ के भने यो चाहिँ यो समायोजनको प्रक्रियामा चाहिँ सेनामा लिएर जाउँ वा फेरि दोस्रो उहाँहरूको के थियो भने उहाँहरू आफू सेना हौँ र हामी लडाकु हौँ हामी त सेनामा जान्छौँ भन्ने उहाँहरूको धेरै विल पनि प्रकट भएको विभिन्न बेलामा त्यस हुनाले yeah. त्यो कुरालाई ध्यानमा राखेर रा, सुरक्षा निकायमा के अरे नेपाली सेनाको निर्देशनालयमा लाने भनेर निर्णय गरेका हो र उहाँले भने एउटा कुराको कुरा हकमा यसको समाधान छ जस्तो पैँसठी सयभन्दा बेसीले चाहिँ आवेदन गरे भने आवेदन चाहिँ आवेदनै गर्ने भन्ने प्रस्ताव छ अहिले जस्तो प्रत्येकलाई गएर सबै चाहिँ क्यान्टोनमेन्टमा गएर सबैसँग चाहिँ उहाँहरूको इच्छा बुझ्ने फर्म दिएर सबैले त्यसको चाहिँ के भने फर्म भर्ने सम्बन्धित व्यक्तिले उहाँहरू समायोजनमा जाने कि बाहिर जाने भन्ने कुरा चाहिँ त्यहाँ उहाँहरूले भर्नुहुन्छ त्यो भरेको आधारमा निर्णय गर्ने भनेको छ ल मान्नुहोस् दस हजारले चाहिँ हामी त समायोजनमा जान्छौँ सेना बन्न चाहन्छौँ भनेर भन्नुभयो नि के गर्ने भन्दा त्यसको विधि छ साढे छ हजारभन्दा बेसीको हकमा चाहिँ नम्बर वा उसको क्वालिफिकेसन या सर्टेन उसको आधारमा सबभन्दा मोस्ट बेस्ट क्वालिफाइडलाई बेस्ट क्वालिफाइडलाई पैँसठी सय सेलेक्सन गरेर बाँकीलाई चाहिँ हामी तपाईँहरू अब चाहिँ प्याकेज लिएर घर जानुहोस् अथवा आफ्नो व्यवस्था गर्नुहोस् भनेर भन्छौँ त्यस हुनाले त्यसको सेलेक्सनमा त्यति कठिनाई हुन्छ भन्ने मलाई लाग्दैन तर माओवादी पार्टीभित्रकै जुन विवाद छ त्यो विवादले यो कुरा लागू गर्न कार्यान्वयन गर्न सजिलै होला क्यान्टोनमेन्टबाट यो जुन ढङ्गले उल्लास प्रकट भएको छ यो एक त यो अहिलेको अस्तिको वार्ता अस्तिको सहमतिलाई स्वागत गरिएको छ त्यो हेर्दा म त्यति धेरै कार्यान्वयनको कठिनाइ देख्दिनँ पोलिटिकल्ली गाइडेड कार्यकर्ताहरूले पार्टीका निर्देशनहरू पालना गर्ने सम्भावना ज्यादा भएको हुनाले यसको इम्प्लिमेन्टेसनमा त्यति ठुलो समस्या म देख्दिनँ उहाँहरूको पोलिटिकल विरोध हो जो उहाँहरूको पार्टीभित्रको भिन्न पक्षको अब ती गएर म अंश खोज्छु र आधा हतियार मलाई लिन्छु भन्नेमा उहाँहरू जानुहुन्छ जस्तो मलाई लाग्छ तर हिजो बादलजीले त लाखौँ सङ्ख्यामा छन् लाखौँ सङ्ख्यामा जनता उतार्न सक्छु म भनेर भनिदिनु भयो त फेरि होइन लाखौँ गर्नुभयो भने त त्यति हतियारले पनि पुग्दैन नि त डाक्टर पूर्णकान्त अधिकारी यो काम चाहिँ मङ्सिर पहिलो साताभित्र सक्ने भनेर भनेको छ जो भनेको करिब तिन हप्ताको अवधि हो सम्झौता भएपछिको यदि छोटो अवधिमा लडाकाहरूको विचार बुझ्ने त्यसपछि उनीहरूलाई वर्गीकरण गर्नेदेखि आवत काम गर्न सम्भव होला त्यो समय अब त्यो हेर्नुहोस् आफ्नो हामीमा त्यो पोलिटिकल विल भयो भने त्यो सम्भव हुन्छ त्यसमा त्यो ठुलो कुरा होइन तर इच्छा शक्ति हुँदा हुँदै पनि कहिले काहीँ समय नपुग्ने हुन्छ कि त अब त्यो त्यतिखेर नै हेर्ने कुरा हो यसमा बरु शङ्कातिर नलागौँ बरु म के भन्न चाहन्छु उहाँले उठाएको कुरामा यदि यो पुनस्थापनाको प्याकेज राम्रो कार्यक्रम राम्रोसँग ल्याउने हो भने उहाँहरू त के भने राजनैतिक किसिमबाट प्रशिक्षित व्यक्तिहरू हो नि भोलि सेनामै गइहाल्छु त्यही मात्रै मेरो भविष्य छ भन्ने कुरा नहुन सक्छ त्यो जति अहिले त्यो डिमान्ड देखिया छ सेनामा जानको लागि त्यो डिमान्ड धेरै घट्न सक्छ यदि त्यो पुनर्स्थापनाको प्याकेज त्यसको कार्यक्रम हामीले राम्रोसँग बनाउन सक्यौँ भने त्यो पुनर्स्थापनामा जुन रकम दिने भनिएको छ निकै ठुलो रकम हुन्छ भनेर त्यसको योग निक्लिएको छ त्यो रकम नेपालले जम्मा गर्न सक्छ होला यदि पैसै क्यास पैसा दिने हो भने विदेशीले त्यसमा पैसा हाल्दैन त्यो हामीले बुझिसकेका छौँ त्यो नेपाल सरकारले नै उपलब्ध गराउनु पर्छ जुटाउन सक्छ त सरकारले त्यो करोडौँ रकम छ अब जुटाउनु पर्यो चार वर्षसम्म क्यान्टोनमेन्टमा पाँच वर्षसम्म क्यान्टोनमेन्टमा राख्ने यो नेपालमा मात्रै भएको कुरा अन्त कहीँ पनि भएको छैन संसार अन्त छिटो हुन्छ र एकदम छिटो एकदम छिटो छ महिना वर्ष दिनमा यो काम गरिसक्यो यहाँ त हामीले पाँच पाँच वर्षसम्म चाहिँ यसरी राखेँ तथापि रिहेबिलिटेसनको प्याकेज जस्तो प्रोग्रामको उहाँहरूलाई चाहिँ सेपयुक्त तालिमहरू दिने त्यसै किसिमको चाहिँ नयाँ किसिमको आफ्नो व्यवसाय चाहिँ सुरु गर्ने त्यो किसिमको कुरामा चाहिँ गयो भने रोके यहाँको जुन विकल्पहरू दिँदै गर्दा क्यान्टोनमेन्टमा रहँदाखेरि के भयो होला त क्यान्टोनमेन्टमा रहनेहरूको इच्छा चाहिँ के छ त यो सम्झौता हुनुभन्दा करिब एक अघि हाम्रा सहकर्मी दीपक भट्टराई माओवादी सेनाको पहिलो डिभिजन रहेको इलामको चुल्हाचुले पुगेका थिए त्यहाँबाट उनले तयार पारेको एउटा सामग्री जहाँ क्यान्टोनमेन्टमा रहेका माओवादी सेनाका लडाकाहरूले के अपेक्षा राखेका थिए उनीहरूको व्यवहार कस्तो थियो यो यो संक्षिप्त सामग्री म यहाँनिर राख्छु माओवादी लडाकुको पहिलो डिभिजन कार्यालय इलाम चुलाचुलीमा करिब उन्नाइस सय सैनिक छन् पाँच वर्षदेखि यहाँ बसेका धेरै लडाकुलाई यहाँको बसाइ लम्बिँदै जाँदा आफ्नो भविष्यप्रति अनिश्चितता बढेको थियो जे निर्णय भए पनि दलहरूले छिटो निर्णय गरौँ भन्ने लडाकुहरूमध्ये एक हुन् मनु राई अहिले यति लामो समय भयो यो समयसम्म जनमुक्ति सेनाहरूले धेरै कष्टको साथ धेरै दुःखको साथ यसरी बिताएको छ र यस यसरी नहेरिरहोस् भन्छौँ हामी राज्य पक्षले अथवा सम्पूर्ण चाहिँ अब जति पनि यहाँनेरि मिलाउन सक्ने जो राजनीतिक दलहरू छन् तिनीहरूले पनि भरिसके सेना समायोजन हुनुपर्छ गरोस् दलहरूले छ हजार पाँच सय लडाकुलाई सेनामा समायोजन गर्ने र बाँकी करिब बाह्र हजार लडाकुलाई समाजमा पुनस्थापना गराउने सहमति गरेपछि अब यिनीहरूको शिविर बसाइ सकिनेछ कतिपयले समाजमा पुनर्स्थापना हुन लडाकुलाई अप्ठ्यारो पर्ने बताए पनि लडाकुहरू भने त्यसमा कुनै समस्या देख्दैनन् ना राजनीतिक सहमतिमै यो कुरा अगाडि बढाउनुपर्छ हामी यसमा बाधक छैनौँ हामी पूर्ण रूपमा देश र जनताप्रति प्रतिबद्ध प्रति छौँ हिजो पनि थियौँ आज पनि भोलि पनि हुनेछौँ त्यस कारण राजनीतिक नेतृत्वमा सहमति भएको कुरामै हामी सहमत छौँ अब होइन हामीलाई फेरि गाउँघरमा पठाएर अब समाजमा हामीलाई पुनर्स्थापना गर्दा राष्ट्रले फाइदा देख्छ भने ठिकै छ हिजो सँगै लडेका र अहिले सँगै शारीरिक अभ्यास गरिरहेका लडाकुहरू मध्ये कोही स्वैच्छिक अवकाशमा पाँचदेखि आठ लाख रुपियाँ लिएर जाने र कोही छदेखि नौ लाख रुपियाँ लिएर समाजमा पुनस्थापना हुँदा कतै लडाकुहरू भित्रै भी विभेदको अनुभव पो गर्ने हुन् कि यो त भयो इलामको चुलाचुमा रहेका माओवादी सेनाका लडाकुहरूको उनीहरूको अपेक्षा सहितको संक्षिप्त सामग्री के माओवादी सेनाका सदस्य यहाँ हुनुहुन्छ म विचार लिन्छु चाहिँ कस्तो लाग्यो यो जुन पुनर्स्थापनामा पुनर्स्थापना फरक फरक रकम पाउने भन्ने कुरा सुन्दाखेरि मलाई कस्तो लागिरहेको छ भने यो जुन सहमति भयो पन्ध्र गते यसपछि यो सहमतिलाई मैले हेर्दाखेरि यो सहमतिप्रति म खासै खुसी पनि हुन सकिरहेको छैन र खासै दुखी पनि हुन सकिरहेको छैन किन त्यस्तो बिचमा बस्न मन लागेको यो कस्तो भने चाहिँ यो जुन सहमति भएको छ समायोजन प्रक्रिया यो एकदम कन्जुसाइपूर्ण ढङ्गले भएको छ त्यस कारणले मलाई यस्तो लागिरहेको छ खुल्ला दिलले गरिएको भए के चाहिँ हुनुपर्थ्यो जस्तो तपाईँलाई लाग्छ जस्तै सङ्ख्या छ हाम्रो जुन सङ्ख्या सङ्ख्याको सन्दर्भमा हेर्नुहुन्छ भने उन्नाइस हजार छ सय दुईजना सङ्ख्या छ हाम्रो जसमा छ हजार पाँच सय मात्रै समायोजन गरिएको छ यसलाई अलिकति बढाउनु पर्थ्यो भन्ने लाग्छ मलाई र यसमा तर तपाईँको अध्यक्षले शक्तिखोरको टेपमा त तिन हजार सङ्ख्या चाहिँ नेपाली सेनामा घुसाउन सकियो भने हामीले सबै सेनालाई आफ्नो बनाउँछौँ भनेर भन्नुभएको थियो अहिले त पैँसठी सय समाज हुने निर्णय भएको छ त होइन कसले के बोल्नुभयो भन्दा पनि रियालिटी फिल्डमा हेर्दाखेरि त फिल्डमा हेर्दाखेरि त हाम्रो उन्नाइस हजार छ सय दुईजना त हाम्रो त प्रमाणित भएर बसेको छ नि त्यस कारण त्यसलाई हेर्ने हामीले जुन समस्या समाधान गर्न खोजिरहेको छ यो दीर्घकालीन रूपमा वास्तविक यसको समाधान द्वन्द्वको समाधान हुने कुरामा चाहिँ मलाई शङ्का छ किन यसो भन्दा जस्तै म एउटा उदा ज्वलन्त उदाहरण दिन चाहन्छु र यसको एन्सर मैले सुरेन्द्र पाण्डेज्यूबाट चाहन्छु जस्तै एउटा योद्धा एउटा मान्छे पन्ध्र वर्षको पिरियडमा पन्ध्र वर्ष युद्धको आहारमा हुमी हो जसले अहिले सामान्य मात्र पाँच लाख पैसा लिएर गाउँमा समाजमा पुनर्स्थापित हुन जाने कुरा कस्तो हुन्छ होला भन्ने कुरा उहाँहरूले पनि हाम्रो जीवन लाई हेर्न सक्नुपर्छ त्यसको आधारमा उहाँहरूले निर्णय गर्नु पर्थ्यो यो निर्णय उहाँहरूले गर्न सक्नु भएन यद्यपि यसको यो जुन निर्णय भएको छ यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ यसमा अवरोध हुँदैन हुन्छ नै कारण तपाईँको परिचय दिइदिनुहोस् न मेरो अमरजी एम तेस्रो डिभिजन शक्तिघर ए भनेपछि अमरजी तपाईँलाई लागेको चाहिँ पाँच लाखको सट्टा कति हुनुपर्थ्यो त्यो रकमले नै चित्त बुझाउने हो भने पनि हामीसँग ठुलो महत्त्वकाङ्क्षा छैन सानै महत्त्वकाङ्क्षा थियो जस्तै प्याकेजमा आठदेखि कम्तीमा पनि एघार बाह्रसम्म लाखसम्म गर्नु सक्नु पर्थ्यो मलाई लाग्छ अमरजी तपाईँ चाहिँ पुनर्स्थापनामा जानुहुन्छ स्वैच्छिक अवकाशमा जानुहुन्छ कि सेनामा भर्ती हुन तपाईँलाई मन छ व्यक्तिगत इच्छा चाहिँ यो जुन प्याकेज छ जुन प्रक्रिया छ यो, यो सबै हेर्दाखेरि हामी गाउँमा गएर पुनर्स्थापित हुने विषयहरू कठिन पनि छन् उहाँहरूले हेर्नुपर्छ मैले भने त्यस कारणले पनि सेनामा जानु उपयुक्त छ एकदम धन्यवाद अमरजी तपाईँको विचारको लागि सुरेन्द्र पाण्डे उहाँहरू जस्तो बेखुस सुन्नुहुन्छ अथवा चित्त बुझाइरहनु भएको छैन उहाँको प्रश्नलाई तपाईँ के जवाफ दिनुहुन्छ राज्य धनी भएको भए धेरै पैसा दिन सकिन्थ्यो दिनु राम्रो पनि हुन्थ्यो म पनि त्यो पक्षमा नभएको होइन तर अब एउटा म अर्थमन्त्री पनि भइसकेको मान्छे हुँ यति पैसा दिनको लागि पनि यो करिब सात अरब रुपियाँ जान्छ र हाम्रो पैसा चाहिँ हामी हाम्रो देश कस्तो छ भनेर हेर्दाखेरिमा अहिले हामी करिब चार खरबको बजेट बजेटमा छौँ चार मध्ये दुई खरब हाम्रो तलब भत्तामा मात्रै जान्छ अनि त्यो बेलामा दुई खरब रुपियाँ पनि बाँकी के भने विदेशीहरूको सहायता र चाहिँ अनुदानमा चाहिँ बा बाँचेको छ त्यसमाले पहिलो त उहाँहरूले भनेको कुरामा रकम यो निकै ठुलो रकम हो यो सानो रकम होइन एउटा सरकारी जागिर खाएर रिटायर हुने मान्छेले पनि पाँच लाख रुपियाँ पाउँदैन तपाईँहरूले हिसाब गर्नुभयो भनेदेखि गाह्रो छ र स्वयं तपाईँहरूको पार्टीले माग्दाखेरिमा पनि छदेखि नौ भन्यो पाँच र छ भन्ने बित्तिकै त्यो ठुलै एकदमै चाहिँ कन्ज्युसन गरेको जस्तो पनि देखिदिन्थ्यो नमस्कार मेरो नाम शिवप्रसाद चाबु है चितवनबाट मैले पर्वागढी जिल्ला प्रश्न सुन्न चाहन्छु उहाँहरू कहिले चाहिँ जनवादी क्रान्ति गर्नुपर्छ जनवादी सत्ता स्थापना गर्नुपर्छ भनेर गरिब जनताहरूलाई हतियार बगाएर जङ्गल लानुहुन्छ कहिले चाहिँ होइन अब शान्ति सम्झौता गर्नु गर्नुपऱ्यो हामीले सकेनौँ भनेर क्यान्टोन्मेन्टमा बस्छ भन्नुहुन्छ अब अहिले आएर होइन त्यो पनि भएन अब पाँच सात लाख रुपियाँ लिएर तपाईँहरू घर जानुहोस् भन्नुहुन्छ जा। के तिनै पाँच सात लाख रुपियाँ लिएर घर जाने जनताहरूले तपाईँलाई दस दस लाख रुपियाँ लिएर तपाईँ राजनीतिबाट सन्यास लिनुहोस् भन्यो तपाईँ मान्नुहुन्छ भनेर यो प्रश्न चाहन्छ जवाफ दिइदिनुहोस् प्रभाव सजिलो छ तर हामीले जे उद्देश्यका साथ क्रान्ति अगाडि बढाएका थियौँ त्यो बढाएको कुरा मिसनमै हामी अगाडि छौँ नयाँ संविधान बनाउने अधिकार हाम्रो हातमा जनताको हातमा आइसकेपछि निरन्तर युद्धलाई जारी राख्नु युद्धद्वारा देशलाई क्षेत्रबिछेद गर्नु जरुरी थिएन किनभने संविधान बनाउने अधिकार हामीले प्राप्त गरेका छौँ अब संविधान कस्तो बनाउँछौँ भन्ने प्रश्न हो संविधान जनताको संविधान बन्छ कि बन्दैन भन्ने प्रश्न हो त्यो बनाउन हामी अधिकांश संविधान सभाका सदस्यहरू परिवर्तनको पक्षमा छ हामी यहाँ कसैलाई पठाइदिएका छैनौँ यो पठाइदिएको होइन जनमुक्ति सेनाका सदस्यहरूले पाँच लाखको लोभ गरेको छैन जनमुक्ति सेनाको सदस्यहरू एक पैसा नलिएर पनि जान तयार छ पैसाको कुरा होइन यो त राज्यले सम्बोधन गर्ने कुरा थियो सम्बोधन गर्छ कि गर्दैन भन्ने जनताले गरेर त नेता नेतै हुँदैन नि त्यो स्वत जान्छ नेतालाई जनताले त हुँदैन नेता भनेपछि नेता आफै हुने कुरा होइन जनताले बनाएर हुने कुरा हो यो खण्ड चाहिँ हस् यो खण्ड म यही टुङ्ग्याउँछु सेना समायोजनको विषयको बाँकी बहस कार्यक्रमको अर्को खण्डमा पनि हामी निरन्तरता दिनेछौँ साझा सवाल तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न सक्नुहुनेछ साझा सवालको यो खण्डमा पनि स्वागत छ आज हामी साझा सवालमा सेना समायोजनको बारेमा छलफल गरिराखेका गर छौँ सबभन्दा पहिला जनार्दन शर्मा तपाईँबाटै म लिउँ जस्तो तपाईँले गर्नुभएको सहमतिको बुदा नम्बर एकको खमा समायोजन हुने सेना चाहिँ नेपाली सेना अन्तर्गत महानिर्देशनालयमा पैँसठी सय माओवादी लडाकाहरू समायोजन हुनेछ भनेर भनिएको छ महानिर्देशनालयको नेतृत्व निर्धारण गरिँदा माओवादीले नै पाउला कि नेपाली सेना वा सेना अथवा सुरक्षा निकायको अरू संयन्त्रबाट समाजन हुन आउनेबाट पाउला महसेनाको ने नेतृत्व त्यसको प्रमुखले गर्छ त्यसको प्रमुखले गर्दा त्यसको प्रमुख त अहिले निर्धारण भएको छैन अब समायोजन हुनेहरू मध्येबाटै हुन्छ अहिले यही भनेर भन्न सकिँदैन त्यो नेपाली सेनाबाट आउने कुनै मेजर जनरल त्यसको मेजर जनरल मेजर जनरलको एउटा पोस्टमा रहेको जनरलले नेतृत्व गर्ने कुरा हो त्यसको लागि भोलि हुन्छ जस्तो अब बाँकी नेतृत्व कसरी गर्ने भन्ने बारेमा अहिलेको छलफलमा पनि किटान भएको छैन मैले बुझेसम्म के छ त भन्दाखेरि जस्तो त्यहाँ एउटा बुधा छ तपाईँलाई मैले भनिदिइहालौँ कि यता नेपाली सेनाका अफिसरहरूको र जवानहरूको पनि उनको वृत्ति विकासको कुरालाई पनि नकारात्मक असर नपर्ने गरी गर्ने भन्ने एउटा कुरा भने दोस्रो कुरा के पनि छ सँगसँगै भन्दाखेरि भोलि कतिपय खास कमान्डरहरूको हकमा नेतृत्वको हकमा पोलिटिकल एउटा निर्णयद्वारा पनि त्यसलाई अगाडि बढाइनेछ भन्ने कुरा पनि सँगसँगै एउटा त्यहाँ लेखिएको छैन होला त्यो पनि एउटा सम छलफलको समझदारीको विषय हो त्यस कारणले एउटा त प्रमाणीकरण भएको मितिदेखि यहाँसम्मको हिसाबले हेर्दाखेरि एउटा स्तरता निर्धारण हुन जानेछ त्यो त्यो हिसाब गर्नुपर्छ सेनाको एउटा प्रक्रियाअनुसारको निर्धारण हुन जानेछ भने अर्को अर्को निर्धारण गर्ने विधि भनेको पोलिटिकल समझदारीद्वारा हुनेछ त्यस कारण नेतृत्व पनि भोलि पोलिटिकल समझद्वारा निर्धारण गरिनेछ यसरी यसरी त्यसलाई अगाडि बढाइएको छ अनि सुरेन्द्र पाण्डे त्यो राजनीतिक सहमतिद्वारा नेतृत्व महानिर्देशनालयको नेतृत्व निर्धारण गरिँदा माओवादीले नै पाउला कि नेपाली सेना वा सेना अथवा सुरक्षा निकायको अरू संयन्त्रबाट समायोजन हुनाउनेबाट पाउला होइन यो यसमा अब धेरै नढाटिकन भन्दाखेरिमा जुन प्रक्रिया चाहिँ अस्तिको सम्झौताले तय गरेको छ त्यो तय गरेको सम्झौताले स्वत नेपाली सेनाको प्रमुख नै त्यसको प्रमुख हुने स्थिति छ किन भन्दा र उहाँले ननाटी भन्नुहुन्छ भने केही कमान्डरको हकमा पोलिटिकल निर्णय गरिनेछ भन्ने कुरा पनि सतह त्यहाँ छ र सहमति भएन त्यो कुरा त्यसो भए सहमति नभएको कुरा मैले अहिले बोल्न मिल्दैन त्यो बाँकी छ सहमति भएको अब अस्ति एउटा सम्झौता भइसकेपछि अर्को सम्झौता कहिले हुन्छ थाहा छैन मङ्सिर पछि हो कि थाहा छैन होइन तर ने अब अहिले मेरो विचारमा यसमा हामी बहसमा लाग्नु जरुरी छैन जे अस्ति सम्झौता भएको छ त्यसले के भन्छ भने स्वत त्यो नेपाली सेनाको अधीनमा नै त्यसको नेतृत्वमा बन्छ अब प्रश्न के हो भने अहिले को त्यसका कमान्डर हुन्छन् सब कमान्डर हुन्छन् भन्ने बहस होइन अहिले हामीले सेना समायोजनको सम्बन्धी एउटा व्यवस्था गरेका छौँ त्यो व्यवस्था गरिसकेपछि जो अहिले समायोजन भएर जाने मान्छेहरूले भोलि कहाँसम्म पुग्छन् भन्ने उसको व्यक्तिगत क्वालिफिकेसनले निर्धारण गर्छ सेनाको स्थापित मापदण्डभित्र बस्ने भन्ने बित्तिकै कुन तहसम्म जाने भन्ने कुरा पनि त्यसैले क्लियर छ जस्तो बाहुन सालमा चाहिँ नेपाली सेनामा प्रवेश गरेको भए त्यो मान्छे अहिले कहाँ पुग्थ्यो र उहाँले अघि राइटली भन्नुभयो कि सेनाको चाहिँ वृद्धि विकासमा चाहिँ नोक्सान नपर्ने गरी निर्णय गर्नुपर्दछ भनेको माने के हो भने यसरी चाहिँ के भने सना समायोजन भएर जाने मान्छेले माथिल्ला पदहरू अकुपाई गर्ने स्थिति भयो भने उसको वृद्धि विकासमा चाहिँ नोक्सान गर्छ त्यस हुनाले त्यो कुरालाई चाहिँ यसपालि ध्यानमा राखेरै गरिएको छ सिक्सटी फाइभ र थर्टी फाइभ भनेर हामीले जे भन्यौँ सामान्यतया त्यसमा पनि लामै बहस भयो बाह्र हजारभन्दा बा। माथिको एउटा डिभिजन हुन सक्दैन सेनाले पटक पटक भन्यो कि हाम्रो चाहिँ सर्टेन साइजको लागि चाहिँ यति भन्दा माथिको प अधिकारी चाहिन्छ भन्ने छ त्यसमा एउटा डिभिजनभित्र बाह्र भन्दा हुँदैन त्यो चाहिँ मेजर जेनरलले चाहिँ लिड गर्छ भनिसकेपछि अहिले हामीले निर्णय गर्दा पन्ध्र सोह्र हजारमा जाने भयो अठार हजार जति झन्डै जाला अब अठार हजारमा जाने बित्तिकै त्यो अवस्थामा चाहिँ चाहिँ कति पदाधिकारी त्यहाँ चाहिने भन्ने कुराको हकमा पछि सेनाले त्यसको वर्कआउट गर्छ त्यो जुन पैँसठी प्रतिशत सुरक्षा निकायबाट आउने भनेको सबै नेपाली सेना आउने हो कि अखबारहरूमा आएअनुसार पैँतिस प्रतिशत नेपाली सेना पन्ध्र पन्ध्र चाहिँ सशस्त्र होइन अहिले हामीले त्यसलाई चाहिँ ब्ल्याङ्केटमा चाहिँ सुरक्षा निकाय भनेका छौँ र सामान्यतया किन त्यसो गर्न खोजेको भन्दा हाम्रो छलफलमा सशस्त्र प्रहरी या प्रहरीबाट पनि ल्याउने भनेर भएको थियो तर पछि के आयो भने प्रहरी र सशस्त्र प्रहरी अर्कै छुट्टै ऐनद्वारा जागिर खाएका छन् सशस्त्र प्रहरी ऐन र नेपाल प्रहरी ऐनबाट अब ती मान्छेलाई फेरि यता ल्याउनको लागि कठिनाई होला त्यो ऐनमा संशोधन गर्नु पर्यो कोही मान्छेले चाहिँ म चाहिँ जान्न भएर अदालतमा मुद्दा हाल्यो भने मलाई प्रहरी बनाएको थियो मलाई चाहिँ सेनामा पठायो भनेर मुद्दा हाल्यो भने त अब उसलाई जुन ऐनबाट चाहिँ जागिर खुवाएको त्यही ऐनमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ऐनले भन्दछ त्यसो भएले अन्तबाट ल्याउन कठिन हुन्छ भन्ने धेरै छलफल भएपछि त्यसो भए अहिले हामीले भन्दा सुरक्षा निकाय भनौँ मिल्ने भए अन्तबाट पनि ल्याउन सकिएला नभए नेपाली सेनाबाटै गर्नुपर्दछ भनेर त्यो व्यवस्था गरे पूर्णकान्त अधिकार तपाईँलाई चाहिँ के लाग्छ त्यस्तो ठाउँमा समायोजन भएर आउने र नेपालको हकमा कुरा गर्दा माओवादी सेनाको लडाकुहरू कहाँसम्म पुग्दा हुन्छ वा त्यस्तो महानिर्देशनालयको नेतृत्व उनीहरूले नै ने गर्न ठिक हुन्छ कि वा नेपाली सेनाले गर्न ठिक हुन्छ कि तपाईँको अनुभवले के भन्छ पहिला त के हो भने त्यहाँभित्र जानु पर्यो जाँदाखेरि एउटा सर्टन नर्म्सहरूको अन्तर्गत चाहिँ जानुपर्छ त्यहाँ गइसकेपछि अनि व्यक्ति ले आफ्नो क्षमता देखाउने कुरा हो आफ्नो क्षमता देखाउँदै दे जाँदाखेरि उसलाई माथिसम्म जान सक्ने बाटो खुला तपाईँले त त्यो नियमित प्रमोसन हुँदै जाने कुरा गर्नुभयो तर समायोजन हुँदाखेरि त यो पोस्टमा चाहिँ पार्टीको हाम्रो समूहको यहाँनिर पुग्न सक्छ भन्ने भयो भने पो राम्रोसँग समायोजन हुन्थ्यो कि त त्यो कुरो चाहिँ अब त्यो विशेष समितिलाई नै दिएको कुरा छ होइन त्यसमा नपसौँ भन्ने लाग्छ मलाई अब यो त अहिलेको बाटो भयो म एकैछिन करिब छ महिनाभन्दा अगाडिको समयमा यहाँहरूको ध्यान पुर्याउन चाहन्छु अहिले सहमति भएको छ माओवादी सेनाका लडाकुहरूलाई नेपाली सेनामा समायोजन गर्न करिब छ महिना अथवा त्योभन्दा अगाडिको समयसम्म समय हेर्ने हो भने काङ्ग्रेस र एमाले लगायतका अरू पार्टीका नेताहरूले भन्ने गर्थे विस्तृत शान्ति सम्झौतामा भएको सहमतिअनुसार सेना समायोजन भनेको यो माओवादी लडाकाहरूलाई नेपाली सेनामा समायोजन भनेकै होइन उनीहरूले त्यही भन्थे र माओवादी नेताहरूसँग कुरा गर्दा जहिले पनि उनीहरूले के भन्थे भने यो समायोजन भनेको उन्नाइस हजार छ सय नै समायोजन हो नेपाली सेनामा नै हो भनेर उनीहरूले भन्थे म त्यो एकपटक यहाँहरूलाई स्मरण गराउन चाहन्छु हाम्रा नेताहरूले किन त्यस्तो भन्छन् म एकैछिन माओवादीको चारजना डेपुटी कमान्डरमध्ये पहिलाका एकजना डेपुटी कमान्डर अहिलेका नेता बलदेवजीले करिब आठ दस महिना अगाडि साझा सवालको एउटा कार्यक्रममा के भन्नुभएको थियो छोटो क्लिप यहाँ राख्न चाहन्छु दुईवटा सेनालाई मिलाएर एउटा नयाँ राष्ट्रिय सेना निर्माण गर्ने हो त्योभन्दा अर्को जात हुन सक्दैन नेपालमा भन्ने देखिन्छ पहिलो कुरा त्यो उन्नाइस हजार छ सय चारजना जनमुक्ति सेनाबाट जान्छ अरू पन्चानब्बे हजार उहाँहरूले दावा गरिरहनु भएको छ कति हो पन्चानब्बे हजार होला त्यो राष्ट्रले बुझ्ने कुरा हो पहिले त्यसलाई राइट साइजिङमा ल्याउनु पर्छ त्यसपछि राष्ट्रको आवश्यकता अनुसार डाउन साइजिङमा लैजाउँला भनेपछि तपाईँहरूको जुन लगभग उन्नाइस हजार छन् प्रमाणित भएका ती सबै नै ने नेपाली सेनामा जानुपर्छ पन्चानब्बे त जना अब पहिला पहिला तपाईँहरू भन्नु छाती नाप्ने होइन समूहगत प्रवेश हुनैपर्छ उन्नाइस हजार नै हुनुपर्छ भनेर आखिर एउटा प्रक्रिया अन्तर्गत सम्झौता गरेर निश्चित ठाउँमा त तपाईँहरूलाई झर्नै पर्थ्यो त्यो तपाईँलाई थाहा थियो यही कुरा तपाईँहरूले आजभन्दा डेढ वर्ष दुई वर्ष अगाडि मानेको भए यो इतिहास धेरै अगाडि नै भइसकेको थियो मानेको मानेको भए होइन त्यो के अरे राजतन्त्रमा हुँदाखेरि राजाले सबै जनतालाई अधिकार दिएको भए भएर यो कुरा के छ भने यो ठिक हो तपाईँले भनेको चार वर्ष अगाडि सिद्धिन्थ्यो छ महिनाभित्रै गरिदिएको भए हुन्थ्यो तर संविधान निर्माण गर्ने कुरासँग बाजिएको कुरा हो जोडिएको कुरा हो संविधान निर्माण गर्ने कुरा संविधान सुनिश्चित हुन्छ कि संविधान बन्छ कि बन्दैन बन भन्ने प्रश्न एक थरीलाई हामीलाई र सेना समाधान हुन्छ कि हुन्न भन्ने प्रश्न अर्को थरीलाई भइरहेको सन्दर्भमा ती दुवै थरीले एक अर्कालाई बुझ्न एक अर्काप्रति विश्वास गर्न एकअर्का म एकअर्का समस्याहरूलाई बुझ्नको लागि पाँच वर्ष समय हामीलाई लाग्यो यो अन् यो पा अहिलेको सम्झौता पन्ध्र गतिको सम्झौता एकाएक भयो भन्ने प्रश्न आउँछ नि एकाएक भएको होइन पाँच वर्षको अन्तर्क्रियाको प्रतिफल हो यो हामीलाई समय आवश्यक पर्यो यो चेत हामीलाई पछि आयो सबैलाई के भन्नुहुन्थ्यो भने हामीले भने जस्तो भएपछि हामीले भने जस्तै संविधान राज्य पुनर्संना सहितको नयाँ संविधान बन्ने हो त्यही हामीले भनेको त्यो संविधान बन्दैछ अहिले संविधान बन्ने पनि ग्यारेन्टी भयो संविधान अब बन्ने भयो त्यो त्यही भाव कुरा होइन उहाँले यो यो चाहिँ बलदेवजीले भने जस्तै हो अहिले चाहिँ संविधान होइन संविधान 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 चाहिँ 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 अहिलेको राज्यको शक्ति सन्तुलनको आधारमा नै संविधान बन्छ न माओवादीले भने जस्तो बन्छ न एमाले भने जस्तो बन्छ न कङ्ग्रेसले भने जस्तो बन्छ सबैका कुरा त्यहाँ रहन्छन् सबैका कुरा रहँदैनन् म के छ तपाईँकै एकजना नेता र तपाईँ अर्थमन्त्री हुँदा रक्षा मन्त्री हुनुभयो कि विद्या भण्डारी तपाईँको पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ सेना समायोजनकै बारेमा उहाँले चाहिँ के भन्नुहुन्थ्यो म छोटो यही कार्यक्रममा उहाँले बताउनु भएको अलिकति कुरा राख्छु समाजमा उनीहरूको पुनर्स्थापनामै हामीले चाहिँ प्रस्ताव गर्नुपर्छ सुरक्षा निकायको पुनर्स्थापनामा होइन सुरक्षा निकायमा इन्डिभिजुअल व्यक्तिगत रूपमा उहाँहरू जान सक्नुहुन्छ यो चाहिँ पछि समस्या अरू अरू भोलि जुन अरू पनि राजनीतिक दलहरू अथवा अरू कुनै ग्रुपले भोलि चाहिँ फौज गठन गरेर राष्ट्रलाई चुनौती दिँदैन अनि फेरि भोलि चाहिँ सुरक्षा निकायमा समायोजन माग्दैन भन्ने त कसैले ग्यारेन्टी गर्न सक्छ उहाँको कुराबाट के प्रश्न बुझिन्छ भने यो समायोजन भनेको सेनामा समायोजन होइन अब भर्ना हुन एउटा नेपाली नागरिकको हिसाबले जो पनि सक्छ त्यही हुनाले माओवादी लडाका पनि नेपाली सेनामा भर्ना हुन सक्ने भयो तर समायोजनको प्रक्रियाबाट हुन सक्दैन भनेर उहाँले तपाईँले भन्नुभएको कुरामा हामीले त्यतिखेरै पनि उहाँले केही टिप्पणी गर्नुभयो त्यो टिप्पणी गरेको कुरा हामीले क्याबिनेटमै आलोचना गऱ्यौँ कि तपाईँले भनेको कुरा चाहिँ शान्ति सम्झौता विपरीत छ पूर्णकान्त अधिकारीज्यू जस्तो नेताहरूले एउटा निश्चित समयसम्म यो हुनुपर्छ भनेर जनतामा कुनै आशा वा केही धारणा राखिदिइरहन्छन् र पछि फेरि त्यो अडान छोड्छन् निश्चित कुरा यो चाहिँ हुनसक्छ यो हुन सक्दैन भनेर सुरुवातदेखि नै त्यही र सही एउटै कुरा किन गर्दैनन् नेताहरूले हामीले चाह चाहन्छौँ कुनै कुरा त्यसलाई भन्छ बांचा। अहिले नै दुईवटा देखियो नि क्लिप दुईजनाले आफ्नो सोच अनुसारको बान्छनीय कुरा गर्नु त्यो बान्छ हुँदैमा व्यवहारिक त हुँदैन नि त्यसमा व्यवहारिक रूपले प्राप्त हुनु पर्यो तेस्रो कुरो दिगो पनि हुनु पऱ्यो एकचोटि मात्र गरेर हुँदैन नेताहरूले के छ त भन्दाखेरि यो कत्तिको व्यवहारिक हो मैले बोलेको कुरो भोलि पुग्छै पुग्दैन भन्ने बारे सोच्ने पहिला नै पूर्व सूचना जुन राख्नुपर्ने हो त्यो राख्ने प्रवृत्ति देखिया छैन नेताहरू त्यसो भएको हुनाले नै नेताहरूलाई कतिको चाहिँ चा। चा यो झल्लाहरू भनेर भनिदिन्छु हो त्यो भन्ना कारण के त भन्दा आज एउटा कुरा गरेर चाहिँ भोलि अर्को छ कुरा गर्छ त्यही हाम्रो नेतृत्व वर्गमा सबै पार्टीको एउटै पार्टीको मात्रै म भन्दिनँ त्यो नेतृत्व विकासमा चाहिँ हाम्रो यो एउटा समस्या छ है अब त्यसमा सहभागिमा जान्छु तपाईँले एकदम धेरै हात उठाइरहनु भएको छ म म छु सुजन थपलिया सिएससी नेपालको संस्थापक अध्यक्ष र हाल म काठमाडौँ गोठाटार आठमा बस्छु मलाई अहिले यावत कुराहरू सुनिरहँदा यस्तो लाग्यो सेना समायोजनको कुरा राज्य पुनर्संरचनाको कुरा र जति पनि राजनीतिक मुद्दाहरू छन् ती भनेको चाहिँ के रहेछ भने राजनीतिक इच्छा शक्ति नेताहरूको राजनीतिक इच्छा शक्तिमा निर्भर गर्ने रहेछ अब नब्बे लाख युवा देशमा छन् नब्बे लाखबाट उन्नाइस हजार छ सय घटाउने हो भने ती युवाहरूको चाहिँ भविष्य के हुन्छ ती युवाहरूको भविष्यका बारेमा चाहिँ यी कुराहरू गरिरहँदा सोच्नु पर्दैन नमस्ते म कल्पना खड्का रामेछाप एक हिजो एउटा पार्टीमा लागेर एकदम लडेकै भरमा उहाँहरूले चाहिँ आफ्नो रोजगारीको सुनिश्चित हुन्छ भने त्यहाँभन्दा बाहेक अन्य पार्टीमा बसेर पनि त का पार्टीको एउटा वफादार कार्यकर्ता भएर रहनु भएको छ नि उहाँहरूको बारेको रोजगारीको बारेमा चाहिँ कसले सोचिदिने अर्को कुरा हिजो सरकार बन्दै गर्दा तराईमा पार्टीमा आबद्ध हुनुहुन्छ छैन म स्टुडेन्ट हो ए हिजो सरकार बन्दै गर्दा फोरम फोरमसँग सहमति भएको थियो दस हजार तराईका जनतालाई चाहिँ सेनामा समायोजन गर्ने भनेर अब प्रतिपक्षमा बसेका एमआलए र काङ्ग्रे काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ कसले रोजगारीको लागि उहाँहरूको रोजगारीको बारेमा चाहिँ कसले बोलिदिने भन्ने कुरा एकदम धन्यवाद प्रश्नको लागि म पूर्ण जोशी नेपाल शिक्षक युनियनबाट प्रतिनिधित्व गर्छु मेरो घर टोटी हो अब यो सेना समायोजन र पुनस्थापनाका कुराहरू माओवादीका लामो समयदेखि क्यान्टोनमेन्ट बसेका सेनाहरूलाई गरेको सम्मान हो भन्ने मलाई लाग्छ सङ्ख्या जेसुकै होस् यो उनीहरूप्रति गरेको उनीहरूले गरेको त्यागप्रतिको सम्मान हो भन्ने मलाई लागेको छ यसलाई व्यवस्थापन गर्नको लागि हरेक दलहरूले आफ्ना आन्तरिक जीवनमा प्रजातान्त्रिक आचरण अनि त्यस्तै स भावना अनि त्यस्तै गरिकन जवाबदेहिताको एउटा चाहिँ भावना विकास गर्नुपर्छ चरम सन्तुष्टि र चरम असन्तुष्टि दुइटै पैदा हुन सक्छन् यसको पछाडि यसको व्यवस्थापन चाहिँ अत्यन्त कुशलतापूर्वक गर्नुपर्छ सुझावको लागि एकदम धन्यवाद दोस्रो लहरमा रातो ज्याकेट पनि तपाईँले एकदम हात उठाइरहनु भएको थियो मेरो नाम गणेश अधिकारी हो घर धादिङ मेरो चाहिँ प्रश्न छ जुन गुनागत रूपमा सात बुद्धि सहमति भएको छ त्यसमा जनमुक्ति सेनालाई चाहिँ औद्योगिक सुरक्षा बल अनि दैवी प्रकोप त्यस्तै वन संरक्षण भयो र विकास निर्माण भनेर चाहिँ जुन तोकिएको छ त्यसको अलिकति इलाका पुगिएन आज सीमा मिचेको छ सीमाको चाहिँ सुरक्षा गर्नको लागि जनमुक्ति सेनालाई किन जिम्मा दिएन एउटा कुरो र अर्को कुरो अहिले प्रश्न उहाँले दिनु प्रश्नको जवाफ दिनु दिने क्रममा भन्नुभएको छ फिजिकली तयारी भएको मान्छे भनेका छन् भनेर जुन भन्नुभएको छ फिजिकली हिजो दस युद्ध लड्नु फेरि त हाम्रो ज्यानमा छर् पनि थिएन गोली पनि थिएन हातखुट्टा माचिएको पनि थिएन तर हामी लडेर अहिले चाहिँ अङ्गभङ्ग भएको छौँ फिजिकली छैनौँ यदि फिजिकली नभएको साथीहरूलाई तपाईँले के व्यवस्था गर्नुहुन्छ हिजो हामी लड्दाखेरि छाततिर हाम्रोतिर नापिएको होइन हामी हिजो पुर्के भए पनि हामीले मेरो नाम प्रेम गुरागाई हो म विद्यार्थी बालुवाटारमा हुस्की र सिम्पाचीका बोतलहरू तोडिए अरे यसको जवाफ पनि दिनुहोला र माओवादी लडाकुहरू छ हजार पाँच सय सेनामा समायोजन हुँदैछन् अब नेपाली सेनामा जाहिर खान आशा राखेका विशुद्ध कुनै पार्टीमा आबद्ध नभएका नेपाली नागरिकहरूले कति वर्ष कुर्नुपर्ने हो कुर्दा कुर्दै उनीहरूको कु उमेर त जाने होइन नेपाली सेनामा प्रवेशको निम्ति तपाईँको प्रश्नको लागि एकदम धन्यवाद सुरेन्द्र पाण्डे जवाब तपाईँबाट लिउँ बालुवाटारमा कुनै स्याम्पियन स्याम्पियन फुट्याए <laughs> पनि थिएन सबै भोगै थिए हामी पनि दस बजी भोगै निस्किया हौँ अब ती हुनुहुन्थ्यो बादल र किरणजी पनि उहाँहरूले पनि कुनै च्याम्पियन त्यसो सहभागी भए त उहाँ आफै च्याम्पियनमा सहभागी भन्नुपर्ने हुन्छ तर कल्पना खड्काको एउटा प्रश्न थियो पाण्डेज्यू अब माओवादीको युवाहरूले चाहिँ त्यसरी सेनामा समायोजन हुने वा अवकाशको पैसा पाउने तपाईँको युवा कार्यकर्तालाई के हो यो धेरै गम्भीर प्रश्न हो यहाँहरूले भन्नुभएको यो धेरै बहस हामीले यो सङ्ख्या कति गर्ने भन्ने सवालमा पनि हाम्रो बहस धेरै भएर यो साढे छ हजार अझ पाँच हजार चार हजार भन्ने बहसमा किन केन्द्रित थियो भन्दा यदि कुनै एउटा समूहले बन्दुक उठाएर केही वर्ष लड्यो र त्यो शक्तिको भरमा चाहिँ नेपाली सेनामा जान पाउने हो भने भोलि यही नजिर बन्यो भने अनेक भोलिका द्वन्द्वहरूमा चाहिँ सबै चाहिँ भोलि मधेसमा चाहिँ ल मान्नुहोस् न युद्ध गऱ्यौँ भन्दै अर्को पचास हजार प्रवेश गर्नुपर्छ भन्दा मुलुकले धान्न सक्छ यो निकै ठुलो लडाइँ हो अझ भने सुरुमा त सेनामा त गर्नै हुँदैन भन्ने पनि लडाइँ भयो तर धेरै एउटा छलफलपछि अन्तिममा हामीले एउटा कम्प्रोमाइज सोल्युसनको रूपमा यो साढे छ हजार गरिएको हो यसको अर्को पाटो के छ भने यसको शिक्षा पन्ध्र हजार मान्छे मरेर देश सिँगै चाहिँ लाल चाहिँ लाल सत्ता बनाउँछु भएर हिँडेकाहरूको त हालत यस्तो भयो भने अब कसैले यो बाटो हिँड्नु पर्दैन यो हिँड्नु सम्भव छैन भन्ने यसको शिक्षा पनि दिन्छ त्यसो भए मैले यसका पोजिटिभ नेगेटिभ दुइटै हेरेको छु किनभने उहाँहरूले हिजो मैले अघि नै सुरुमा त्यसो भएर प्रारम्भमा भने म सिँगै सत्ता लिन्छु भनेर हिँड्नु भएको थियो उहाँहरू फर्किनु भयो भनेपछि अब बाँकीले फेरि त्यही बाटो हिँड्नु चाहिँ यो मृत्यु पथमा किन हिँड्ने भन्नेतिर त मान्छे जान्छ नि त्यसो मलाई के लाग्दछ भन्दा यो समाधान हो यसले धेरै कुराको एन्सर दिन्छ अब भनेपछि जनार्दन शर्मा नेपाली युवाले चाहिँ सेनामा भर्ना हुनलाई के गर्नु त सेनाको सङ्ख्या त बढ्यो अब सबै मान्छेहरूले आफ्नो सोचाइ राखेको हुन्छ आफ्नो धारणा हुन्छ सबै मान्छेहरू सबै व्यक्तिको एउटा आफ्नो आइडेन्टिटी हुन्छ त्यो स्वाभाविक कुरा हो अब नब्बे हजार युवामा उन्नाइस हजार मात्रै माओवादीका हुन् अरू सबै माओवादीका होइनन् त्यस कारणले माओवादीले उन्नाइस हजारको मात्रै हेऱ्यो त्यसमा पनि छ हजारको हेऱ्यो भन्ने प्रश्न यस्तो मिल्न सक्दैन यो आम नेपाली जनताको <कुई> पक्षमा <sticks> नै हेर्ने जनताको लागि जनताको लागि भनेर नै यो सम्झौता गरिएको छ तपाईँले जनताको लागि के गर्ने भनेर भन्नुभयो जनताको लागि नै नयाँ संविधान बनाएर नेपालको नयाँ आर्थिक विकास नयाँ परिवर्तन सामाजिक आर्थिक रूपान्तरण गर्ने भन्ने योजनामा नै शान्ति र स्थायित्वको आवश्यकता हो त्यस भए डाक्टर पूर्णकान्त अधिकारी अब संविधान सभाको म्याच सकिन करिब एक महिना बाँकी छ र त्यतिखेरसम्म त्यो अवधिसम्म एउटा मस्यौदा वा कुनै खाका भए पनि संविधान आउला जस्तो लाग्छ त यो दलहरू बिचको पछिल्ला सहमति र गतिविधि हेर्दा तपाईँलाई अब यो बडा कठिन प्रश्न छ हेर्नुहोस् यो किनभने त्यस्ता मुद्दाहरू छन् जसमा सहमति त्यति सहजै आउँदैन त्यसलाई कसरी ट्याकल गरेर प्रस्तुत गर्न सक्छ त संविधान सभाले त्यो जरुरत छ अहिलेको जुन सहमति भयो त्यस भए संविधान सभाको म्याद बढाउनका लागि मात्रै एउटा कडी हो त त्यस भए त्यो पनि सक्छ त अस्ति नै भनिसक्नुभयो अर्को छ महिना चाहिँ जनताले दिइहाल्छन् नि भनेर निर अब यो सहमति चाहिँ संविधान सभाको म्याद थप्ने एउटा कडी मात्र नहोस् साँच्चै शान्ति प्रक्रिया सा टुङ्गिने र संविधान बन्ने कामको कडी होस् आजको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो तपाईँको आफ्नो विचार हामीलाई साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर छैसठी सतहत्तरमा एसएमएस गर्न सक्नुहुन्छ भने कार्यक्रमको का बारेमा अरू प्रतिक्रिया तपाईँ हाम्रो नियमित ठेगाना बिबिसी नेपाली सेवा साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट नम्बर छ सय बहत्तर काठमाडौँ नेपालमा पत्राचार पनि गर्न सक्नुहुन्छ र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका नेता जनार्दन शर्मा प्रभाकर नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे र द्वन्दविज्ञ डाक्टर पूर्णकान्त अधिकारी अनि यो छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार